नमस्कार, टिकुल नेपाली कार्टुन च्यानलमा तपाईँलाई स्वागत छ। म हुँ राज कुमार दराई। आज भने फेरि पनि विशेष त एउटा नयाँ कुरा लिएर आएको छु। यो नयाँ कुरा प्रस्तुत गर्नु अगाडि यदि तपाईँ यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब र त्यसै गरी लाइक, कमेन्ट र बेल बटनमा समेत प्रेस गर्न नभुल्नुहोला। अब भने लागौँ आजको यो नयाँ कुरातर्फ। विशेष त पछि परेका दरै समुदायका दरै युवाहरू जागरुक भई ऐतिहासिक रूपमा नै पहिलो पटक एउटा नयाँ कार्यमा जुटेका छन्, जुन हो मिस्टर एन्ड मिस दराई 2018। मिस्टर एन्ड मिस दराई 2018 पहिलो दोस्रो राउन्डहरू सम्पन्न भइसकेका छन्। राष्ट्रिय रूपमा नै यसलाई भने अगाडि बढाइरहेका छन् र अहिले भने फाइनलका लागि तयारी भइरहेको छ, र जसका लागि भने युवा युवतीहरू, सहभागी भएका युवा युवतीहरूको ट्यालेन्ट सो देखाउनका लागि, आफ्नो प्रतिभाहरू प्रस्तुत गर्नका लागि, प्रदर्शन गर्नका लागि र फाइनलसम्म पुग्नका लागि केही ट्रेनिङहरू गरिरहेका छन्। यसै विषयमा रहेर यसै कुरालाई आज भने म यहाँ प्रस्तुत गर्दैछु। लागौँ यसै कुरातर्फ। We'll be right back.
विशेष त आज यहाँ मिस्टर एन्ड मिस तराई 2018 मा सहभागी युवा युवतीहरूले गरिरहेका ट्रेनिङ सम्बन्धी केही भाग मैले यहाँ प्रस्तुत गरेँ। यो भिडियो हेरिदिनु भयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यदि यो च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने कृपया सब्सक्राइब गर्नुहोला, त्यसै गरी मन परे लाइक गरिदिनुहोला र बेल बटनमा समेत प्रेस गर्न नभुल्नुहोला। हस्त नमस्कार।